गएको 4 वर्ष बितेको छ। 2072 वैशाख 12 गतेको गएको भूकम्पले धेरै गाउँहरू छेदविच्छेद अवस्थामा पुगे, भत्किए, तर यो 4 वर्षसम्म पनि पुनर्निर्माण हुन सकेका छैनन्। हामी तपाईँलाई यस्तो गाउँमा ल्याएका छौँ जहाँ हामी आएका छौँ। त्यो घरमा 64 घर परिवारको लाल पूर्जा छैन, जग्गा छैन, जसले गर्दा घर बनाउन पनि निकै समस्या भइरहेको छ। उनीहरूका घर 4 वर्षसम्म पनि बनाउने या नबनाउने दोधारमा छन्, किनकि हातमा कुनै कागजात छैन। यो ठाउँमा हामी आइपुगेका छौँ र यहाँका स्थानीयसँग पनि कुराकानी गर्छौँ। यहाँको अवस्था कस्तो छ र कति वर्षदेखि उहाँहरू बसिराख्नु भएको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ र वास्तविक अवस्था तपाईँहरूलाई देखाउनेछौँ। यति बेला यो एउटा घरमा हामी आइपुगेका छौँ जहाँ बुवा आमा बसिराख्नु भएको छ। यो भूकम्पपछिको जो भूकम्पले घर भत्काइसकेपछि उहाँहरू यो टहरामा आएर बसिराख्नु भएको छ र हामी यो टहरा जो टिनले बारिएको छ र काठहरूले बेरिएर बनाइएको छ र यो चिसोमा उहाँहरू कष्टकर जीवन बिताइराख्नु भएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। बुवा हजुरको नाम के हो? मेरो मानबहादुर। कति वर्षदेखि यस्तो टहरामा बस्दै आउनु भएको छ? अहिले भयो यो टहरमा भूकम्प आएदेखि नै बसेनौँ। भूकम्पले गएदेखि भन्नु सकेनौँ। जस्तो घर बनाउन के समस्या भयो तपाईँहरूलाई? अब के गर्ने हजुर, घर बनाउने समस्या के भयो भन्दा भने आफ्नो चाहिँ नि लालबुजा भएन। हामीहरू बसेको जग्गाको धनले हामीलाई नाम दिएन। प्रकार त्यो हामी छजल तिमीहरूलाई के छैन, हामी जो पर्छ त्यही बेला गर्छौँ भनेर हामीलाई झिलाइदियो। अहिले के भनिरहेको छन् त उनीहरू? हामीले अहिले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ हामीलाई यो चाहिँ घरको सम्बन्धी हेर्न उनीहरूले कति पुस्तादेखि बस्दै आउनु भएको छ? हामी अहिले मेरो बाजे हस्तमान चाजी सन्ते चाजी भानुभा चाजी चाहिँ अहिले जनमान दाजु अहिले चाहिँ अनुरको नाम के अरे भरतजी कमलको विश्वास गर्न गएछ अरे 7 वर्ष पुगिसक्यो। अनि हामीहरूले कुनै जग्गाको हामीले केही पाएनौँ। हाम्रो बहिनी त केही कुरो हामीले बोल्नु सकेनौँ। हाम्रो हातमा हतियार भएन हजुरको बोल्नलाई जानुलाई, के गर्नु हजुर? अनि नेताहरू आए कि आएनन् चुनावको बेलामा? अनि भोट माग्न आए कि आएनन्? भोट त माग्न आए, गर्छौँ भने हामीलाई गर्नु सकेन, गरिएन। कति घर परिवार हुनुहुन्छ यो क्षेत्रमा तपाईँहरू जो लाल पूर्जा नपाएको? अहिले यहाँ लाल पूर्जा नपाएको चाहिँ हामीहरू तिन घर छोरा दुइटा नातिहरू, अब छोरा बाउको भए पो नातिलाई। तपाईँसँग नागरिकता छ कि छैन? नागरिकता छ हजुर, नागरिकता छ, परिचयपत्र पनि छ, परिचयपत्र पनि छ, छ, तर जग्गा आफ्नो नाममा छैन? छैन, आफ्नो नाममा भएन, दिएनन्। अघि त त्यसै हामी गरिदिन्छौँ, जुन टाइममा पर्छ त्यो हामी गरिदिन्छौँ। त्यसलाई किन चाहियो नाम भएन, हामीलाई नामसम्म दिएनन् उनीहरूले, नामसम्म राखिदिएनन्। जस्तो हामीले यो घर मात्रै होइन अन्य 64 घर परिवारसँग पनि लाल पूर्जा छैन, जसले गर्दा घर बन्न सकिरहेका छैनन्। हामी यहीँबाट प्रश्न गर्छौँ, नागरिकता छ, परिचय पत्र छ, भोट मागिन्छ, तर स्थानीयलाई लाल पूर्जा छैन। 7 पुस्तादेखि बस्दै आएको जमिनमा पनि उपभोग गरे पनि आफ्नो हातमा कुनै पनि प्रमाण छैन। यो किन आयो र किन विडम्बना यस्तो भइरहेको छ? हामी यो मात्रै होइन, अर्को घरमा पनि गएर तपाईँहरूलाई कस्तो छ त्यहाँको वास्तविक अवस्था त्यो पनि देखाउँछौँ। हामी भूकम्पपछिको पुनर्निर्माणको अवस्थाबारे अनुगमनका क्रममा
यति बेला दोलखामा छौँ र विभिन्न स्थानीयसँग कुराकानी गरिरहेका छौँ। उनीहरू कस्तो अवस्थामा बसिरहेका छन् र कस्तो अवस्थामा उनीहरूको जीवन निर्वाह भइरहेको छ त्यही विषयमा हामी बुझिरहेका छौँ। हामी यति बेला यो अर्को घरमा आएका छौँ जो यो घर पनि भूकम्पले क्षति पुर्याएको थियो र अहिलेसम्म बन्न सकेको छैन। किन त उहाँहरूले समयमै घर किन बनाउन सक्नु भएन? म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हाम्रो यो घर चाहिँ भूकम्प भएको 4-5 वर्ष भइसक्यो, आजसम्म कटेजमै बसेको छौँ अनि ऊ पनि पाएको छैन के लालपुर लालपुर्जा केही पनि छैन अनि यो यहीँ घर पनि फेरि बनाउन नदिने कुरो गर्दैछ फेरि उसले पनि यहाँको घर पनि बनाउन नदिने भनिरहेछन्। हजुर जस्तो सरकारको पनि थुप्रै भइसक्यो पहिलादेखि नै जस्तो सरकारले राहत दियो कि दिएन भूकम्पको बेला के गर्यो? पहिला त दिएको अरू त दिएको ए घर बनाउनलाई चाहिँ छैन पाएको। घर बनाउनलाई जस्तो किस्तामा रकम दिने भनिरहेको थियो त्यो दियो कि दिएन? छैन त्यो चाहिँ पाएको छैन। पहिला चाहिँ सबै पायौँ ए ऊ चाहिँ पाएको छैन भूकम्पको पैसा चाहिँ। किन पाउनु भएन तपाईँहरूले? खै त्यो कागजहरू नमिलेर होला नि। कागजहरू नमिलेर पाउनु भयो? हजुर। त्यो लालपुर चाहिँ नघर जस्तो कसरी बसिराख्नु भएको छ अहिले? लालपुर जाने छैन हाम्रो हातमा, उहिलेदेखि नेवारको कमा राखेको रहेछ अनि त्यही भएर नपाएको नि। लालपुर जान भएर घर बनाउन पाउनु? हजुर हजुर। जस्ता पाता कसले दिएको? आफै बनाउनु भएको कि कसैबाट किन्नु? यो आफै हो, आफ्नै पहिलाको घरको थियो अनि त्यहीबाट। हामी यो जुन बस्तीमा छौँ यो बस्तीका 64 घर परिवार अझै पनि लालपुर्जा विहीन हुनुहुन्छ र उहाँले जुन किसिमको समस्या भोगिराख्नु भएको छ त्यसमा सरकारवाला निकायले ध्यान दिइरहेको छैन। हामी अर्का एकजना स्थानीयसँग पनि कुरा गर्छौँ। हार्दिक स्वागत छ यहाँलाई। नमस्कार। कसरी बसिराख्नु भएको छ तपाईँहरू? अब हामी अहिले भूकम्प आएकोदेखि एकदम दुःख, अब हावापानी यताउता दुःख परेर बच्चाहरू चिसो भुइँमा छेडपाएर बसिरहेको छौँ अहिलेसम्म। जस्तो घर किन बनाउन सक्नु भएन तपाईँहरूले? घर अब हाम्रो नाममा लालपुर चाहिँ पहिलादेखि नै बाजे बजेदेखि नामदेखि नै लालपुर जा नभएको कारणले घर बनाउनु छ। कति हुनुहुन्छ यो गाउँमा तपाईँ त्यस्तो परिवारहरू? अब हाम्रो यतै चाहिँ छौँ, चार पाँच धुरी अनि अन्त तलतिर पनि छन् अरू, अनि अरू पनि हुनुहुन्छ। जस्तो सरकारले तपाईँहरूलाई जो 3 लाख रुपियाँ दिने भनेको थियो भूकम्पपछिको पुनर्निर्माणमा त्यो दिएको छ कि छैन? त्यो दिएकै छैन। हाम्रो नाममा लालपुर जा नभएको कारणले त्यो हामीले पाएकै छैन। कागज नभएको कारणले हामीले नपाएको, कागज नभएर पाउनु भएको छैन। हजुर। के भन्न चाहनुहुन्छ यति बेला जो नेताहरू छन् सरकार छ त्यसलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने अहिले अब भूकम्प गएकोदेखि अहिले 4-5 वर्ष भयो, यति बेलासम्म हामी चिसो भुइँमा बसिरहेका छौँ र अनि हामीले यो कागज सागज केही नपाएको कारणले म एउटा कुरो के भन्न चाहन्छु भने अब हामी यत्तिकै बस्ने हो कि हामी एउटा लालपुर जसम्म पाएर घर बनाएर बस्नु पाए हुन्थ्यो कि जस्तो लाग्छ। नागरिकता बनाउनु भएको छ? बनाएको छ। पक्कै पनि हामी स्थानीयसँग कुराकानी गरिरहेका छौँ। उहाँहरू यही देशको नागरिक हो तर नागरिक भएर पनि अनागरिक किसिमले राज्यले विभेद गरिरहेको छ, आखिर किन? यो गाउँका स्थानीयहरू धेरै समस्यामा हुनुहुन्छ र भूकम्पपछि पुनर्निर्माण हुन सकेको छैन, आफ्नो हातमा लालपुर्जै छैन, जसले गर्दा सरकारले दिनुपर्ने जुन किस्तामा अन्य क्षेत्रमा वितरण गरेको 3 लाख रुपियाँ वितरण गर्दा पनि यो गाउँमा 1 रुपियाँ पनि आएको छैन। अन्य स्थानीयसँग पनि अन्य अवस्था कस्तो छ हामी त्यो बारे पनि कुराकानी गर्नेछौँ। भूकम्पपछिको वास्तविक अवस्था हामी तपाईँहरूलाई देखाइरहेका छौँ, कस्तो अवस्थामा छन्। सरकार दावी गरिरहेको छ पुनर्निर्माणको कामले तीव्रता पाइरहेको छ तर त्यो अवस्था ठाउँमा देखिँदैन। तपाईँलाई हामी ती दृश्य देखाइरहेका छौँ। यति बेला हामी यो अर्को घरमा आइपुगेका छौँ जहाँ तपाईँलाई घरको वास्तविकता र कसरी बसेका छन्
मानिसहरू हामी त्यो देखाउन चाहन्छौँ। जस्तो तपाईँ देख्न सक्नुहुन्छ यो छाप्रो, जो यो छाप्रोमा भूकम्प गएको चार वर्ष बितिसक्दा पनि घर बन्न सकिरहेको छैन। उहाँहरू यसरी कष्टकर जीवन बिताइराख्नु भएको छ। यो बाध्यता उनीहरूले बुझेका छैनन्, जसले गर्दा घर पुनर्निर्माण हुन सकिरहेको छैन। यो अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। त्यति मात्रै होइन, यता अर्को कोठातर्फ पनि जान्छौँ हामी, जहाँ हामी चुनावी प्रचार प्रसारका लागि बनाइएका पम्पलेटहरू नै भित्र टाँसिएको छ, जो त्यसले घाम छेक्न र घाम छेक्न पनि बनाइएको छ। ईश्वर नारायण मानन्दर को यो चुनावी नाराको हो, जहाँ नेताहरू चुनावका बेला यहाँ पुगेका छन् र आफ्ना पम्पलेट तस्बिरहरू टाँस्न भ्याएका छन्। तर भूकम्प पीडितहरू जो प्रभावित क्षेत्रमा अहिले पनि यस्तै कष्टकर जीवन बिताइरहेका छन्, चार वर्ष बितिसकेको छ भूकम्पले घर ढालेको, यति चार वर्ष बित्दासम्म ढलेका घरहरू अहिलेसम्म उठ्न सकेका छैनन्। अर्को वास्तविकता, यहाँका 64 घर परिवारसँग आफ्नो लाल पूर्जा छैन, जसले गर्दा पनि निकै समस्या परिरहेको छ। यसको हल कसले गर्ने र कहिले गर्ने, यिनै विषयमा हामी सर्वसाधारणसँग पनि कुराकानी गरिरहेका छौँ। उनीहरू कस्तो अवस्थामा छन् र के गर्दैछन्, यही विषयमा कुराकानी गर्न हामी तपाईँलाई अर्को घरतर्फ पनि लैजान चाहन्छौँ। हामी दोलखाको फुलपा गाउँमा छौँ र विभिन्न स्थानीयसँग कुराकानी पनि गरिरहेका छौँ। यहाँको वास्तविक अवस्था के छ त्यो पनि देखाइरहेका छौँ। यति बेला हामी अर्को घरमा आएका छौँ, जो यो टिनले बेरिएर छाप्रो बनाइएको छ। भूकम्प गएको चार वर्ष बितिसकेको छ, किन घर बन्न सकेन र उहाँहरूलाई कस्तो कस्तो समस्याहरू झेल्नु परिरहेको छ, यही विषयमा कुराकानी गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जस्तो घर चार वर्ष बित्दा पनि किन बनाउन सक्नु भएन? हाम्रो चाहिँ अब पहिला यो सामूहिक गुठीको जग्गा थियो, अरूको नेवारको, अनि सामूहिक गुठीको जग्गा थियो, अनि त्यतिखेर अब फिल्लुक मात्र उतारेर आएको थियो, त्यही पनि थोरै जग्गाको। अनि एकजना हजुरआमाको अब धेरै सन्तान थिए यहाँ, अनि बनाउन नसकेको कारण, अब फिल्लुकबाट नक्सा पास हुन नसकेको कारणले हामीले घर बनाउन सकिनौँ। अनि अहिले चाहिँ अब फिल्लुकबाट नक्सा पास हुन्छ भनेर, अनि त्यही अनुसार हामीले अब घर बनाउन थालेको छौँ। जस्तो कति पुस्ता भयो तपाईँहरूको यहाँ बस्न लागेको यो ठाउँमा? धेरै छ, 8-9 पुस्तै भइसक्यो। 8-9 पुस्तै भइसक्यो। हजुर। जस्तो सरकारबाट पाउनुपर्ने केही राहत तपाईँहरूले पाउनुभयो कि भएन? अब राहत भनेको त त्यही घर बनाउने पैसा 50,000 चाहिँ पहिला सजिलैसँग पाइयो, अनि पछि घर बनाउनुको लागि अब नक्सा पास गर्नुपर्ने रहेछ। नक्सा पास गर्नुको लागि अब हामीसँग लाल पूर्जा भएन, अनि लाल पूर्जा नभएपछि घर बनाउन सकिएन। अनि त्यही अहिले अहिले एक किस्ता 50,000 मात्रै लिनु भएको छ। अहिले चाहिँ अब त्यही फिल्लुकबाट दोस्रो किस्ता पनि आइसक्यो, अनि घर बनाउँदैछौँ अब। कसरी बसिराख्नु भएको छ यो चार वर्ष, जो भूकम्प गएको चार वर्ष पनि बितिसकेको छ? यस्तै चिसो कटेरोमा यहीँ पकाउँछौँ, यतै खाने, बच्चाहरू यतै बस्छ, चिसोमै बसिरहेको छौँ। कतिजनाको परिवार हुनुहुन्छ? मेरो अब 3 जना, एउटा बच्चा छ, अनि बुढा म। 4 जनाको परिवार हुनुहुन्छ। हजुर। पक्कै पनि यहाँको वास्तविकता अवस्था सिंहदरबारमा बस्नेहरूले देखेका छैनन्। त्यति मात्रै होइन, गाउँमै राजनीति गर्नेहरूले पनि उहाँहरूको पीडा बुझ्न सकेका छैनन्। आखिर किन मतदान गर्न अथवा भोट माग्ने तर उनीहरूकै समस्या नबुझ्ने नेताहरूलाई पनि के भोटले मात्र जितेर हुन्छ त? आखिर वास्तविक जीवन बिताइरहेका परिवारसँग उनीहरूले
के अपेक्षा गर्ने जो कष्टकर रूपमा जीवन बिताइरहेका छन्। हामी तपाईँलाई यो घरभित्र जो उहाँहरूले कष्टकर जीवन बिताइराख्नु भएको छ उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। अलिकति अगाडि आइदिनुहोस्। जस्तो बच्चा सानो बच्चा छ, कसरी बसिराख्नु भएको छ यो कटेरीमा? यस्तै चिसो भइमा चिसो लाग्छ बच्चालाई। अनि तपाईँहरू यसरी बस्न लागेको कति वर्ष भयो? भइसक्यो भूकम्प पछि। चार वर्ष भइसक्यो। घर किन बनाउनु भएन? हाम्रो त्यही पैसा नआएर बनाएको थिएन, अनि पछि कटेर पछि आयो, अनि पछि अनि कटेर बनाएर अनि घर बनाएको, ए घर बना कटेर बनाएको पैसा आएर अनि त्यहाँ पछि फेरि अनि अहिले घर बनाउँदैछौँ। हाम्रो पनि घर बनाउँदै हुनुहुन्छ। कति किस्ताको रकम ल्याउनु भयो? हाम्रो 50,000 मात्रै। 50,000 मात्रै पाउनु भएको छ पहिलो किस्ता? हजुर। पक्कै पनि निकै समस्या छ यहाँ। साना साना बच्चाहरू हुर्काउन पनि निकै कठिन छ, तर चार वर्षसम्म पहिलो किस्ता मात्रै आइपुगेको छ। यो लापरवाही कसको र किन गरियो यो सम्बन्धित निकायले बेलैमा सोच्नुपर्ने अवस्था देखिन्छ। हामी भूकम्प पछिको पुनर्निर्माण कस्तो छ र स्थानीयले आफ्नै लगानीमा घर बनाएका छन् कि छैनन्, अथवा सरकारले दिने रकम पाएका छन् कि छैनन्, यिनै विषयमा हामी कुराकानी गरिरहेका छौँ। विभिन्न स्थानीयसँग बुझ्दा हामी यो जो क्षेत्रमा आइपुगेका छौँ यहाँका स्थानीयसँग लाल पूर्जा छैन, जसले गर्दा निकै समस्या भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ पनि टिनले बारिएको जो घर बनाइएको छ र त्यसैमा चार वर्षदेखि उहाँहरू बसिराख्नु भएको छ। यो चिसो यहाँको मौसमको अवस्था गर्दा चिसो छ, जो चार वर्ष कसरी बित्यो होला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। त्यो अवस्था किन आयो, किन उहाँहरूले घर बनाउन सक्नु भएन, यिनै विषयमा पनि कुराकानी गरिरहेका छौँ। यति बेला जो यो छाप्रोमा बसिराख्नु भएको छ उहाँसँगै कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम? मेरो नाम निरज योगी हो। निरज योगी, हजुर। जस्तो तपाईँले चार वर्ष भयो भूकम्प गएको, घर किन बनाउन सक्नु भएन? अब त्यस्तै हो, अब काठपात नभएर, अब पैसा अब भनेको बेला नभएर। सरकारले पैसा दियो, कति किस्ताको ल्याउनु भयो तपाईँहरूले? अहिले 2 किस्ता ल्यायौँ। 2 किस्ता ल्याउनु? हजुर। किन यति ढिला भयो 2 किस्ता ल्याउन पनि? चार वर्ष गयो, घर बनाउन किन गाह्रो भयो? घर बनाउनु अब नक्सा नभएर, अब लाल पूर्जा, अब मेन कुरा लाल पूर्जा नभएर हो होइन। अनि अब किस्ता पनि अब 1 महिनापछि पाएको हामीले, अब घर बनाउनुको लागि पैसा पनि नभएर अब रिनसिन गरेर नि बनायो। अब त्यही त अनि अलिकति पैसाको तपाईँहरूसँग लाल पूर्जा छैन? छैन। कति वर्ष यो लाल पूर्जा तपाईँहरूसँग नहुनाको कारण के हो? नहुनाको कारण चाहिँ यो अब यो गुठीको जग्गा हो। हजुर। त्यही त गुठीको जग्गा हो, त्यही भएर पनि छैन हामीसँग। कति पुस्तादेखि बस्दै आउनु भएको छ? यो त भयो 20 भयो होला धन्यवाद। बाउ बाजेदेखि नै बस्दै आएको हो। हाम्रो यहाँ एउटा टुटे पानी छ, त्यो टुटे पानीमा चाहिँ हामीले अब हाम्रो बाजेहरूले चाहिँ पानी ल्याएर खन्याएर अब बाटो हिँड्ने बटुवालाई चाहिँ अब पानी दिने खुवाएर अब यो जग्गा चाहिँ अब निहारहरूले नि यहीँ बस्छ, यो यसमा पानी हालेर खुवाऊ, यहीँ बस्छ तिमीहरू भनेर चाहिँ यो जग्गामा राखेको हामीलाई। यो जग्गामा? हजुर। त्यसरी बस्नु भएको? हजुर, त्यसरी बसेको। हजुर। जस्तो अब सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ, जो नेतालाई जो भोट माग्न पनि आयो होला नि पहिला? तपाईँसँग नागरिकता परिचय पत्र त छ? छ। नेताहरूले भनेनन् यो तपाईँहरूलाई यो हामी सुविधा दिन्छौँ अनि यो जो लाल पूर्जा दिलाउनमा पनि पहल गर्छौँ, त्यो भने कि भनेनन्? त्यस्तो लाल पूर्जा दिलाउँछु जे भनेन, अब भोट माग्नु आयो, रोड ल्याउँछु भने रोड ल्याएँ, अब त्यही त हो नि। रोड पनि अब खानेपानीको समस्या, रोडको अब त्यसै समस्या छ, अब धेरै समस्या छ यहाँ अहिले। अब कहिलेसम्म नयाँ घरमा सर्नुहुन्छ, कति टाइम लाग्छ? अब लाग्छ होला आधी महिना जति लाग्छ होला, अझै
अझै छानो लगाएको छ भने अब यताउता काठपात गर्नु छ अब लाग्छ। कति खर्च गर्नुभयो अहिलेसम्म? अहिले गइसक्यो 3 लाख 3.5 लाख त गइसक्यो। उताबाट सरकारबाट कति ल्याउनु भएको छ? 2 किस्ता 2 किस्ता भनेको 1 लाख रुपियाँ ल्याउनु भएको छ। 1 लाख पहिलाको 50,000 अनि अहिलेको 2 लाख लाग्यो। अब यो तेस्रो किस्ता चाहिँ अब यो छानो सानो लगाएर चाहिँ मात्र आउँछ अरे। हस् धन्यवाद। पक्कै पनि हामीले यहाँको वास्तविक अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ र घरभित्र जुन किसिमको यहाँ देख्न सक्छौँ यसरी बसिराख्नु भएको छ चिसोमा, चिसोकै कारण समस्या आएको छ र बिरामी पनि हुनुहुन्छ। कहिलेदेखि बिरामी हुनुभएको हजुर? रात थाप्नु गएको दिनदेखि बिरामी भयो सर, म त मर्न आँटेँ। हजुर के हुन्छ? सोला हुन्छ, टाउको दुख्छ, हात खुट्टा खान्छ, सपनामा जस्तो छु सर म त। के भयो के भयो? अस्पताल जानुभएको छैन? छैन। यहाँ नजिक अस्पताल छ कि छैन? छ, त्यहाँ खै सबै घरमा डिबिसी छ, खेतालहरू छ। अनि 49 वर्ष लाग्यो छु हिजोदेखि, रात दिन यस्तै गरेर मन लाग्यो म त हातबाट खाएर आटो ठिङ्गाल खाएर कहाँ पुर्याउँछ आर्मी पुलिस सँगसँगै आएर रातभरि म त मर्न लागेँ। ए अस्पताल जानु सर? कहाँबाट सास गाल जस्तो भइरहेछ सर म त। यति नै पक्कै पनि यो जो छाप्रो छ यहाँको मौसमी अवस्थाका कुरा गर्दा निकै चिसो छ, जसले गर्दा चिसोमा मानिसहरू बिरामी भइरहेका छन्, जसले गर्दा पनि बस्नलाई कति समस्या छ आफै तपाईँ अनुमान गर्न सक्नुहुन्छ। भूकम्प गएको 4 वर्षपछि बल्ल तपाईँहरू देख्नुहुन्छ यो घरहरू बनिरहेका छन्। यो घर बनाउन पनि निकै ठुलो सङ्घर्ष गर्नु पर्यो, किनकि लाल पूर्जा हातमा थिएन। त्यही सङ्घर्षबाट उनीहरूले एउटा कागज त पाएका छन् र त्यही कागजको आधारमा यहाँ यति बेला घर बनिरहेको छ। यो एउटा सानो कागज बनाउन र घर बनाउनका लागि कति सङ्घर्ष गर्नु पर्यो हामीसँग यति बेला जो सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ मोहन योगी, यहाँलाई स्वागत छ। हजुर नमस्कार, मेरो नाम चाहिँ मोहन योगी हो, भिनापा 2 फुलापा। हामीले सङ्घर्ष गर्नु पऱ्यो भने चाहिँ हामी लगभग यो भूकम्प गइसके पछाडि चाहिँ हामी 2 वर्षसम्म अरूले चाहिँ घर बनाउन सुरु गरे लाल पूर्जा भएर। हामीसँग त्यो कागजपत्र केही नभएको कारणले चाहिँ हामी 2 वर्षसम्म चिसो भयौँ, बस्नु बाध्य भयौँ। त्यसपछि हाम्रो 2 वर्षपछि नीति नियम बनाएर आइसकेपछि हाम्रो फिल्मबाट पनि नक्सा पास हुने भन्ने कुरो भयो। त्यसपछि हामीले नक्सा पास गर्नलाई पनि धेरै धायौँ। त्यसपछि अब धेरै झन्झट पनि भोग्यौँ, अब धाउने अब घर बनाउन अब हामीले चिसो बालबच्चालाई भुइँमा पनि धेरै गाह्रो भयो। त्यसो हाम्रो यो नीति बनाएर आइसकेपछि चाहिँ फिल्मबाट चाहिँ हामीले अब एउटा सानो कागज आधारले हामीले यो यति घर बनाउने चाहिँ गर्दैछौँ। धेरै सङ्घर्ष गर्नु पऱ्यो, अब हामीले पनि यो फिल्मबाट पनि धेरै झन्झट पनि भोग्नु पऱ्यो। जस्तो कति घर धुरी हुनुहुन्छ यो क्षेत्रमा लाल पूर्जा नभएको र अहिले जुन कागज पाउनु भएको छ त्यो कागज भएको कति हुनुहुन्छ? हामी लगभग हामी 64 घर धुरी चाहिँ जो सुकुम्बासी नै भनौँ होइन, सुकुम्बासीमा पर्ने भनौँ। अब त्यसपछि 64 घर धुरी मध्येमा चाहिँ 40 घर धुरीमा 40 घर धुरीहरू चाहिँ फिल्मवाला हुनुहुन्छ। त्यसपछि बाँकी हुनेहरू चाहिँ सुकुम्बासी नै हुनुहुन्छ। उहाँको नाममा चाहिँ एउटा फिल्मबुक नभएको एउटा केही नभएको हुनुहुन्छ, उहाँहरूले चालिसम्म घर पनि बनाउनु भएको छैन। प्रायः जस्तो कसैले त अरूको लालपुर्चाबाट पनि मन्जुरी लिएर पनि घर बनाउनु भएको छ, कसै कसैले एउटा चिसो भए पनि बस्नु नसकेको। अरूले किन फिल्मबुक पाउनु भएन? उहाँहरूको चाहिँ अब पहिलादेखि नै अब उहाँहरूको जिजुबाजेहरूले नै एउटा कागजपत्र हातमा एउटा उसिन नभएर उनीहरूले एउटा फिल्मबुक पनि नपाउनु भएन होला, त्यही भएर होला। तपाईँहरू कति घर धुरीले पाउनु भयो यस्तो? हामी लगभग हामी 40 घर धुरी मध्येमा हामी यता पनि छौँ, त्यस्तै हामी यसमा 16 घर धुरी छौँ हामी यहाँ फिल्मबुकवाला। त्यस्तोले चाहिँ हामीले चाहिँ अहिले हामीले फिल्मबुकको आधारले नि घर बनाइरहेको छौँ, अब त्यसमै भनौँ न अब फिल्मबुकको आधारले नि। जस्तो सरकारले दिने भनेको किस्ताको रकम कति पाउनुभयो यहाँ? हामीले लगभग हामीले किस्ता पाएको भन्दा भर्खरै हामीले पहिलो फिल्मबुकबाट के अरे सम्झौता गरिसकेपछि हामीले 50,000 पायौँ। त्यसको 2 वर्षपछि फिल्मबुक अब फिल्मबाट नक्सा पास नभएपछि हामीले त्यो पैसा चाहिँ लियो, तर घर चाहिँ बनाएनौँ। हामीले त्यो पैसा पनि यताबाट के खर्च गरेनौँ। त्यसपछि फिल्मबुकबाट नक्सा पास हुन्छ भनेपछि हामीले त्यो नक्सा
फिल्मबाट चाहिँ अब नक्सा पास गर्ने यता त गएपछि हामीले अनि अहिले घर बनाउन सुरु गरेर हामीले दोस्रो किस्ता थापियौँ भर्खर अहिले थापेको 10 दिन जति भयो हामीले दोस्रो किस्ता थापेको कहिलेसम्म सर्नुहुन्छ यो नयाँ घरमा अब हाम्रो अहिले भर्खर अब भर्खर भर्खर सुरु गरेको छ हामी यतिजना छौँ अब हामीले पालो पालो गरेर सबैजना घर पुरा पुरा गर्दा गर्दै अब हामी यो जेठसम्म सरिसक्छौँ होला यो नयाँ घरमा सबैले जो अरिमो परिमो गरेर घर बनाए हजुर हजुर हामी ओरमा परमा गरेर चाहिँ बनाएर खाएको छौँ अहिलेसम्म चाहिँ अब हाम्रो अब बन्ने भएको अब यता बन्नै बाँकी छ हाम्रो आधा कल चाहिँ छ अझै बाँकी घर बाँकीहरू त कोही कोही बनिसके पनि छन् हाम्रो चाहिँ यति अब जेठ अन्तिमसम्म सर्छौँ होला भन्ने छौँ जस्तो राजनीतिक दलका नेताहरू पनि यहाँ आए होलान् भोट माग्न अनि उनीहरू त्यसपछि आएका छन् कि छैन तपाईँहरू हामीलाई भोट माग्दाखेरि चाहिँ आउनु भएको थियो त्यसपछि आउनु भएको छैन खासै आउनु भएको छैन हाम्रो यो हाम्रो भोट माग्नेहरू पनि आउनु भएको छैन यतातिर चाहिँ के भन्न चाहनुहुन्छ उनीहरूलाई जो तपाईँहरूले पीडा भोग्नु पर्यो जो 4 वर्षसम्म पनि एउटा घर बनाउन सक्नु भएन के भन्न चाहनुहुन्छ हामी के भन्न चाहन्छौँ हामीले भोट माग्दाखेरि चाहिँ के अरे नमस्कार नमस्कार ढुक्कु दैलो दैलोमा आएर चाहिँ भोट माग्दिन अहिले हामीलाई आखिर पर्दाखेरि चाहिँ हामीलाई ठाउँमा जाँदाखेरि काम नरोकिदियोस् हाम्रो चाँडो काम बनिदियोस् हामीलाई यताउता गर्दा पनि त्यो वडामा पर्खेर नबस्नु परोस् त्यसपछि उनीहरूले हामीलाई के हुन्छ भने हामीलाई सुविधा चाहियो पानीको र बाटोको सुविधा गरिदियो भने हामीलाई चाहिँ त्यति भन्न चाहन्छु म चाहिँ उहाँहरू चाहिँ हस् धन्यवाद पक्कै पनि हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र अहिले भर्खर मात्र 4 वर्षपछि मात्रै केही घर उठ्न सुरु गरिरहेका छन् र अझै केही समय लाग्नेछ तर 2 किस्ता मात्रै रकम आएको छ अझै पनि पैसा लिन समस्या देखिएको छ किनकि उहाँहरूसँग लाल पूर्जा छैन यति मात्रै होइन अन्य केही घर त अझै पनि लाल पूर्जा छैन जसले गर्दा घर बनाउन समेत सुरु गरिराख्नु भएको छैन